Lifebuoy Tariri. Ha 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 ha. जिन्दगी हाम्रो जिन्दगीसित यति बिग्नको सौन्दर्य थियो, हामी ढिलो गरी चिन्छौं, हामी ढिलो गरी चिन्यौं। हामी बाँच्ने जिन्दगीको सौन्दर्य नै थियो यसको अनिश्चितता, र हामी यही सौन्दर्यलाई चिन्न पछि पर्यौं। जिन्दगीमा अनिश्चितता दुर्भाग्य होइन, ती हामीलाई यात्रामा दिने रोमाञ्चकताका प्रतीक हुन्। तिनले तपाईलाई ऊर्जा दिएका छन्, शक्ति दिएका छन्। हामीलाई पत्तो हुन्न अघिल्लो पल के हुँदैछ। यस्तो अज्ञातपनामा हामी जीवन जिउँछौं, आफैमा अद्भुत शक्ति हो। यस्तो अज्ञातपनामा हामी जिउँछौं नि, त्यो अद्भुत शक्ति हो हाम्रो। यसको रोमाञ्चकता कस्तो छ भने हामी अनिश्चिततामा रोमाञ्च कोराल्छौं, हामी सौन्दर्य कोरल्छौं। हामी यदि सबै कुरा थाहा पाउने भए, के हुँदैछ अर्को पल भन्ने जान्ने भए, जीवनको अर्थ नै सकिन्थ्यो कि। हामीसित कुनै उत्सुकता नै रहँदैन थियो। जिन्दगीमा अनिश्चितता छ, त्यसैले हामी हाम्रा भविष्यमा अनन्त सम्भावनाहरूको उत्खनन गर्न लागि पर्छौं। साना साना नानीहरूको व्यवहारलाई मिहिन गरी हेर्नुभयो भने तिनको जीवनप्रतिको निष्फिक्रीपनाले हामीलाई मोहित बनाउँछ। खासमा साना साना नानीहरू जीवनसितको अनिश्चिततासित माया गर्दछन् र त्यसैले ती आनन्दित देखिन्छन्। ती पानीमा भिज्दा कति रमाउँछन्, देख्नु भएको छ नि। पानी खेल्दा तिनमा मिल्ने आनन्द तपाईँ हामी दिनभरि पनि कुनै कुराबाट निकाल्न सक्दैनौं। तिनले पानी चल्दाखेरि हेर्नुभयो भने तिनको खुसी हामी दिनभरि त्यस्तो पाउँदैनौं। साना नानीहरूमा देखिने उमङ्ग छ नि, तिनलाई मनोविदहरूले गहिरो गरी छामेका छन्। तिनीहरू बितिरहेको पलमा पूरा भरोसा दिन्छन्। साना साना नानीहरू बितिरहने क्षणलाई जहिले निर्दोष उपयोग गर्दछन् र सायद त्यसै भित्र हुन्छ भोलि बनाउने मूल मन्त्र पनि। भोलि बन्ने मूल मन्त्र पनि त्यसै भित्र हुन्छ। जीवनको मूल्य भनी बोल्छन् जीवनधर्मीहरू र जापानीहरू यसलाई इकिगाई भन्छन्। इकिगाई आफूलाई बुझ्ने कला हो, असाध्यै सजिलो र साधारण कला हो, आफूलाई बुझ्ने कला। खासमा इकिगाई जापानी संस्कृति हो जसमा तपाईँ स्वयंले आफ्नो जिन्दगीको सार निकाल्नु पर्ने हुन्छ। आफ्नो जिन्दगीको सार तपाईले आफै निकाल्नु पर्ने हुन्छ, अरूले निकाल्न पाइँदैन। जीवनको सार तपाईँ जसरी निकाल्न खोज्नुहुन्छ, आफूसितै उत्खनन गरेर आफै भित्रबाट निकाल्ने अर्थमा इकिगाईलाई बुझिन्छ। वर्षौंदेखि विकसित अभ्यास कला हो इकिगाई, जसमा तपाईलाई पुर्याएर तपाईँ भित्रकै पूर्णता उपलब्ध गराइन्छ। तपाईँ भित्रकै पूर्णतालाई उपलब्ध गराइन्छ। इकिगाईका थुप्रै अभ्यास र मन्त्र विधिहरू छन्। तीमध्ये एउटा सूत्र बडो सटीक छ। इकिगाईले बौद्ध दर्शनका केही सारभूत दर्शनहरू
बाट आफ्ना अभ्यासहरू निकालेका छन्। ती तपाईलाई अभ्यस्त गराउँछन् हरेक कुराको अस्थायित्वका बारेमा। अर्थात् जीवनमा कुनै कुरा पनि स्थायी छैन, कुनै कुरा पनि। ती भन्छन् म नराम्रो देख्छु, नराम्रो सुन्छु र नराम्रो महसुस गर्दछु, तर मेरा जिन्दगीमा ती सब राम्रा छन्। जब तपाईं यो सोच्नुहुन्छ कि भावनाहरू पनि स्थायी छैनन्, व्यवहारहरू पनि स्थायी छैनन् भने तपाईंभित्र अनिश्चितताको भए पनि विलीन हुँदै जान्छ अरे कि। कस्तो रमाइलो अभ्यास यो इकिगाईको। मैले प्र्याक्टिस गरेको छु है। फेरि हामीसित गडबड कहाँ भएको छ भने जिन्दगीमा सबै थोक निश्चित होस् भन्ने चाहना, सबै थोक पहिला नै जानिहालौं भन्ने इच्छामा हामी सधैँभरि परेशान र चिन्तित हुन्छौं। हामी सोची बस्छौं के हुने हो, कसरी हुने हो, आफ्नो अनुकूल हुन्छ हुँदैन। त्यो चिन्ताले हामीलाई अहिलेको पलसित जोड्न दिँदैन। हाम्रो वर्तमान हामीबाट ओझल पर्छ। त्यही वर्तमान जसमा हाम्रो भविष्य सुन्दर बनाउने सम्भावना लुकेको हुन्छ त्यो नै ओझल पर्छ। इकिगाईको सारा दर्शनले निचोडमा तपाईलाई तपाईँ भित्रैबाट उत्खनन गर्न सिकाउँछ। जापानको ओकिनावा द्वीपमा बस्नेहरू औषध 100 वर्ष बाँचेका छन्। औषध त्यहाँ त्योभन्दा बढ्ता उमेरका मानिसहरू पनि भेटिएका छन्। तिनले जिन्दगीको अनिश्चिततालाई कसरी मुक्त भएर जिएका छन्, बडो अनौठो सिकाइदिएका छन्। तिनै ओकिनावाका बासिन्दाहरूको अनुभवलाई समेटेर दुईजना लेखकले एउटा संयुक्त पुस्तक लेखेका छन्, इकिगाई, जापानीहरूको दीर्घायु र सुखी जीवनको रहस्य भनेर। लेखकहरूले असाध्यै रोचक विधिहरू बनाएका छन्। म ती विधिहरू पढिरहँदा तपाईलाई साटासाट गर्न मन लाग्यो। मलाई सबभन्दा प्रिय त उनले सुझाएका छन्, तपाईं आफ्नो मन र शरीरलाई आदर दिनुहुन्न। मन र शरीरलाई आदर नगरेको कारण तनावले तपाईलाई खोक्रो बनाएको लेखकको निचोड छ। मन र शरीरलाई आदर गर्नुहुन्नदेखि तपाईँ र त्यसैले तपाईलाई खोक्रो बनाएको छ। र अर्को विधि कमजोरीहरूमा राम्रोपन खोज्ने विधि। त्यो पुस्तकका विधिहरू हेर्नुहोस् है। जीवनमा कमजोरीहरू छन्, त्यसलाई त्यही रूपमा स्वीकार्नु र त्यसलाई सम्मान दिँदा तपाईभित्र एउटा जीविसा जन्मिन्छ। ओकिनावाका बासिन्दाहरूको अनुभव निचोडहरू भन्छ, तपाईँ कमजोरीहरूलाई स्वीकार्नुहोस् र त्यसलाई सम्मान गर्नुहोस्, त्यसले तपाईँलाई बाँच्ने जीविसा दिन्छ अरे कि। ओकिनावाका वृद्धहरूको यो अनुभव हो। अनिश्चितता हाम्रो जीवनको त्यो घटक हो जसले हामीलाई निरन्तर सक्रिय रहन प्रेरणा दिन्छ। सायद सबै कुरा निश्चित हुनु हो त हाम्रो शब्दकोशमा आँट भन्ने शब्द नै भेटिन्न थियो। हर कोही लुते, हर कोही लुसे मात्रै भइरहन्थे। तपाईँ त्यसलाई सुख भन्नुस् कि दुःख, जब केही अकल्पित घट्छ त्यसले जीवनको अभ्यास गराउँछ अरे कि। अकल्पित घट्दा नै जीवनमा अभ्यास सुरु हुन्छ। दिनको नित्य रोजै हुने कुरामा सबै दिक्क भएकै हो। अनिश्चितताले हामीभित्र आनन्द जन्माएको छ।
हाम्रा प्राचीन ग्रन्थहरूले अनिश्चिततालाई लिएर असाध्यै साहसिक विचार व्यक्त गरेका छन्। ती भन्छन्, जिन्दगीमा ती समझदारमा दरिन्छन् जो अनिश्चिततालाई विस्मय भावमा हेर्छन्। अचम्म परेर हेर्ने कि हेर्नुस् कति सार छ यसमा। ती समझदार छन् जो अनिश्चिततालाई विस्मय भावमा हेर्छन्, किनकि विस्मयसित नयाँ ज्ञानको आरम्भ हुन्छ। जिन्दगीमा सृजनशीलता आश्चर्यचकित हुँदा मात्र निस्किन्छ के। मलाई सब थाहा छ भन्नेले, मलाई सब थाहा छ भन्ने भावले व्यक्तिलाई संकुचित गराउँछ, बन्द गराउँछ। मलाई थाहा छैन, म जान्दिनले थुप्रै सम्भावनाहरूलाई जन्माउँछ। उपनिषदमा एउटा असाध्यै सुन्दर वाक्य लेखिएको छ जो भन्छ, मलाई थाहा छैन ऊ जान्दछ, र जो भन्छ मलाई थाहा छ उसलाई केही थाहा छैन। आश्चर्य कुनै पुरानो कुराको लागि हुँदैन के। जो आश्चर्यचकित रहन्छ त्यो जहिले भ्रमित लाग्छ। जसै कोही निश्चिन्त हुन्छ ऊ लापरवाह देखिन्छ, निष्क्रिय, सुस्त। विस्मयको भावनाले जहिल्यै बढाउने भनेको नै जागरूकता हो भनिन्छ। जागरूकताको स्थितिमा आउनु नै जीवनको प्रस्तावनामा उपलब्ध हुनु हो। जीवनको प्रस्तावनामा उपलब्ध हुनु हो के। तपाईँ हुनुको जागरूकता जीवनको पहिलो महक दिने विधि हो। तपाईँ हुनुको जागरूकता पहिलो तपाईको महक दिने विधि हो के। जापानीहरू यसैको अभ्यास गर्दछन् इकिगाई मार्फत। झेन बौद्ध कथाहरूमा धेरै पटक सुनाइन्छ यो प्रसंग। जंगल किनारको एउटा गोठमा बसेका किसानको घोडा हराउँछ। हेर्नुहोस्, अब छिमेकी गोठालाहरू जम्मा भएर घोडा हराएको गोठाला प्रति सहानुभूति देखाउँदै भन्छन्, तिम्रो त दाहिने हातै भाँच्यो नि, यस्तो बारीमा कसरी खनजोत गर्छ, अब असाध्यै खराब पो भयो तिमीलाई त। अब घोडा हराएका गोठालो भन्छन्, खोइ खराब भयो कि भएन, मैले त पत्तो नै पाइन हौ। कस्तो पवित्र, कस्तो निश्चल जवाब छ। हेर्नुहोस्, गोठालाहरू फर्किन्छन्। भोलिपल्ट आश्चर्य, गोठालोको घोडा जंगलबाट 6वटा जंगली घोडाहरूलाई पछि लाउँदै निस्किन्छ त हौ, गुटुटुटुटु गरेर। जंगली घोडाहरू गोठको घोडासँग त्यसरी झर्नु अचम्मै। छर छिमेकका गोठालाहरू भेला हुन्छन्, तिमी त भाग्यमानी भयो, पहिला भन्दा पनि धनी भयो त। अब त घोडा हराउनु त भाग्य पो बोकेर आयो त तिमीले त। गोठालो जवाफ फर्काउँछ, खै राम्रो भयो कि भएन, पत्तै भएन। अब घटनाले अर्को मोड लिन्छ। हेर्नुहोस्, जंगली घोडा तहलाउन भनी चढ्दा गोठालो पल्लङ्ग लड्छ, उसको खुट्टु भाँचिन्छ। अब फेरि छिमेकी गोठालाहरू उसकोमा आएर दुर्भाग्य भित्रीको भनी प्रतिक्रिया दिन्छन्। अब ऊ भन्छ, खोइ थाहा भएन के भयो भने। अनिश्चिततालाई गोठालोले कुनै भय र खुसीमा व्यक्त गरेका छैनन्, उनले जीवनको एउटा हिस्सा बनाएका छन्। आजको साँझ तपाईँ इकिगाईमा उपलब्ध हुनुभयो भने मलाई लाग्छ तपाईँ गोठालोको भाग्यमा उपलब्ध हुनुहुनेछ।
लाइफ बॉय तरेली। यो भन्दा ठिस सुनिन्छ होला, सुन्दा झन् खुस्केट। तपाईलाई कसैले भनोस् सारा तृष्णाको विसर्जन गरेर परीक्षण गर्नुहोस् त आफूलाई, ठिस सुनिँदैन? हेर्नुहोस् त, सारा तृष्णाको विसर्जन गरेर परीक्षण गर्नुहोस् त, खुस्केट जस्तो लाग्छ तपाईलाई यसो भन्दा मैले। जिन्दगीसित टाँसिएका सारा वासना, जिन्दगीसित तानिएका सारा तृष्णा चटक्कै छोड्ने कुरा खुस्केटले मात्रै गर्न सक्छ। तपाईँ भन्नुहुन्छ, मलाई थाहा छ कस्तो सुनिन्छ तृष्णा छोड्ने कुरा। आज बिहानदेखि तपाईँले संग्रह गरेर बस्नुभएका कुराहरू एकचोटि पल्टाएर हेर्नुहोस् त, तपाईँलाई आफै खुस्केट भएको जस्तो लाग्नेछ, चिमोट्न मन लागेर आउँछ। कति धेरै तृष्णा संग्रहित भएको छ भनेर तपाईँ देख्नुहुनेछ र त्यही तृष्णाबाट कति धेरै वासना बनेका छन् हेर्नुहोस्। आजको दिनमा यो धरतीमा मिल्ने सबै थोक छन्, तपाईसित सिवा एउटा थोक दाँजिएर मिल्ने थोक बाहेक तपाईलाई यो धरतीमा सबै थोक मिलेका छन्। यतिखेर चल्ने मन्द मन्द चिसो स्याटले मन रोमाञ्चक तपाईलाई पनि बनाएको छ अरू जस्तै। अब तपाईँ आफ्नो यो रोमाञ्चक मनसित किन नाखुस देखिनुहुन्छ भने फलानु समुद्री किनारमा उभिएको छ भनेर तपाईँ तडपिन खोज्नुहुन्छ के? मेरो त तपाईलाई आफ्नो झ्यालबाट मिलेको मन्द मन्द चिसो स्याट मिलेको छ। अब तपाईँ त्यो समुद्री किनारमा बस्नेलाई मिलेको स्याटसित तुलना गर्नुहुन्छ। मिल्यो त मिलेन। मित्र भएको कति मात्र छ भने तपाईँ अरूसित दाँजिएर तृष्णा निकाल्नुहुन्छ र त्यसलाई वासनाको चासनीमा डुबोएर मिठास निकाल्नु खोज्नुहुन्छ जिन्दगीमा। तपाईँ हामीले बुझि नभएको विषयको कडी नै त्यति नै हुन्छ। वासना जब आफ्नो रहँदैन त्यसले उत्सर्जन, त्यसले निकाल्ने भनेको दुःख मात्रै हो, दुखाइ मात्रै हो। हाम्रो सारा सुखका खेल यही माकी साङ्लोमा जेलिएको छ। तपाईँ जिन्दगीमा जुन कामना गर्नुहुन्छ नि त्यही नै रहेछ सारा खेलको विधि र नियम। तपाईँ आफूभित्र जहिल्यै कामना निर्माण गरेर बस्नुहुन्छ, कामना निर्माण गर्नुहुन्छ कि तपाईँ मानौ कामनाको फ्याक्ट्रीको मालिक नै तपाईँ नै हो। यो जिन्दगीमा तपाईँ हाम्रो जिन्दगीमा सुख छ, त्यो नैसर्गिक छ, त्यो प्राकृत छ, त्यसलाई बिन्दास बहन छोडिदिनुहोस्, बिन्दास त्यसलाई निर्विघ्न हेन्डल गर्न दिनुहोस्। ती तपाईसित घोलमिल हुन्छ। तर तपाईँ जहिल्यै सुखको कामनामा आफूलाई व्यग्र देखाएर हम्प निर्माण गर्नुहुन्छ त्यही नै चुक हुन्छ। हम बुझ्नुहुन्छ नि, त्यो बिचोबीच सडकमा गहिरो स्पिड ब्रेक गर्ने चिन्ह, त्यस्तै हम्प बनाउनुहोस् तपाईँ। हो, तपाईँले आफ्नै खुसीहरूलाई निर्वाध आवाज जावत गर्नबाट रोक लगाउनु भएको छ। कामनाको दम्ब बढाएर जीवनधर्मीहरू असाध्यै रमाइलो तर्क तेर्स्याउँछन्। ती भन्छन् तपाईँ कामना निर्माण गर्न जहाँ रोकिनु हुन्छ ठीक त्यहीबाट आनन्द रसिन थाल्छ। तपाईँ जहाँबाट वासनालाई बन्देज गरिदिनुहुन्छ ठीक त्यहीबाट तपाईँभित्र सुख प्रस्फुटन हुन थाल्दछ।
असाध्यै गहिरो र भेद्य सूत्र छ। वासनालाई जीवनमा विश्राम दिनु, कामनालाई जीवनमा कामविहीन बनाउनु तपाईभित्रको सुखको खजानाको ढोका खोल्ने सूत्र हो त्यो। अब तपाईँ भन्नुहुन्छ ठेस कुरा, खुस्केट कुरा। मैले सुरुमै यो प्रयोग गरेका शब्दहरू हुन्। ठेस सुनिन्छ, खुस्केट सुनिन्छ। मित्र, जिन्दगीमा थुप्रै बीज गणितका सूत्रहरू ठिस लाग्थे हामीलाई, तर तिनै सूत्रले जीवनका महान अङ्कगणितका हिसाब ठिक पारेका छन्। सरल छन् म भन्दिन, सबभन्दा कठिन त त्यो थियो जुन जीवनको सरलतालाई हामी बुझ्न छोडिदिन्छौँ। हामीसित उटपटाङ यही नै भएको हो। जीवनको सरलतालाई हामी उटपटाङ अर्थ्याएर जीवनको हिसाब कठिन बनाउँछौँ। पयुका रुखहरूमा पात लागेका छन् यतिखेर, सायद तपाईँले हेर्न भ्याउनु भएको छैन। झ्यालबाट बाहिर हेर्नुभयो भने देखिन्छ पयुका रुखहरूमा पात लागेका छन् यतिखेर। ती अन्य रुख चाहिँ झ्याम्म पातले ढाकिएका छन्। केही हप्ता अघिसम्म पयुका बोटहरू मस्त यौवनमा थिए, फुलै फुलले भरिभराउ। अझै मङ्सिर पुस ताका त सुकेर मरेको रुख जस्तै देखिन्थे पयुका रुखहरू। अब यो विनाशित्तीको रुख जस्तो हुन्थ्यो। बर्खा सकेपछि उराट लाग्दा पयुका रुख त्यही हो। भिन्न भिन्न मौसमलाई ऊ प्रतिक्रिया दिन्छ, आफ्नो स्वभावमा, आफ्नो सरलतामा। तपाईँ हामी पनि आफ्नो जिन्दगीलाई एउटा उमेरमा, एउटा मौसममा वा एउटा परिधिमा निधो दिन सक्दैनौँ, निचोड दिन सक्दैनौँ। एउटा मौसममा राखेर हामी जतिखेर निचोड बखान्छौँ, हामीसित त्यहीँनिर चुक हुन्छ। यो जिन्दगी हरेक उमेरमा, हरेक कालमा, हरेक मौसममा आफ्नो स्वभावमा अभिव्यक्त छ। अब त्यो स्वभावलाई बिर्सेर तपाईँ तृष्णा पाल्नुहुन्छ। त्यो अभिव्यक्तिलाई नकारेर तपाईँ वासना निर्माण गर्नुहुन्छ। मिल्दै मिलेन, मिल्दै मिलेन। गलत सूत्र भयो गणितको, हिसाब गल्ती आउँछ। यो जिन्दगीलाई एउटा मौसममा परख गरेर हामी जिन्दगीको मालामालका खुसीहरू, मालामालका आनन्दहरू खेर फाल्ने गरेका छौँ मित्र। सायद त्यसैले मानव सभ्यतामा मानिसको फेला परेको ज्ञान हो विसर्जन, तृष्णाको विसर्जन, कामनाको विसर्जन, लोभको विसर्जन। मित्र, म तपाईलाई साधु बन्नुस् भन्दिन। भिक्षु त हुनै सक्नुहुन्न तपाईँ। तपाईँ आफ्नो स्वभावको स्वामी मात्रै हुने प्रयत्न गर्नुस्। पुग्छ के? लाइफ बॉय तरेली। तपाईसित मसित एउटा विषय असाध्यै चुपचाप माइक्रोग्लिया जुका जस्तै गरी हाम्रो सोचमा बसेको छ। जुकाको यो एउटा तरिका हो, जुकाको एउटा परिकार हो। माइक्रोग्लिया जुका मानिसको मस्तिष्कको एउटा कुनोमा थपक्क बस्छ, हेर्दा पत्तो पाइन्न, तर यसले बिस्तारै मानिसको प्रतिरोधात्मक क्षमतामाथि नजानिदो गरी हिर्काउँछ। तपाईँ हामी जहिल्यै प्रशिक्षित भयौं, जहिल्यै प्रदीक्षित भयौं, तालिमे भयौं कर्म गर्ने कुरामा, अझै हामीलाई सानैदेखि टाँचा शैलीमा सिकाइयो कर्म मात्रै गर्नु, कुनै आश नगर्नु। तर हाम्रो सोचमा, हाम्रो सोच्ने क्षमतामा माइक्रोग्लिया जुका कसरी बसेको देखिन्छ भने हामी चाल नपाई,
हामी भन्नै नपाई, हामी सोच्नै नपाई हाम्रा कर्महरू, हामीले गर्ने कर्महरूले एक न एक थोक कतै न कतै चाहिरहेको देखिन्छ, आश लगाएर बसेको देखिन्छ। हामी भन्न त भन्छौं हामीले केही आश गरेका छैनौं भनेर, तर मिहिन गरी हेर्नुभयो भने देखिन्छ चुपचाप मस्तिष्कमा ढाडेर भएर बस्न जुका झैं हाम्रा कर्महरूले आश लगाएर बसेका हुन्छन्। तपाईँ त्यसको प्रभावबाट मुक्त हुनै सक्नुहुन्न। यही चुपचाप मस्तिष्कमा गएर बस्ने जुका जस्तो जुके हाम्रो सोचले हामीलाई जहिल्यै जीवनसित इमानदार बनाएन। हामी जीवन भोगाइमा जहिल्यै बेइमान भयौं र हामी जहिल्यै लोभी स्याल झै भयौं। हाम्रो मिथकहरूमा हेर्नुभयो भने स्याललाई धूर्तका साथै लोभी भनेर पनि चित्रित गरिएको हुन्छ। कर्मप्रति हाम्रो आस्था धूर्त स्याल जस्तो भएको छ। सायद त्यसैले हामी कहिल्यै जीवनका प्राप्तिहरूमा सन्तुष्टि भेट्न सक्दैनौं। हामी जहिल्यै आफ्ना कर्महरूप्रति बेइमान होइन कि कर्मको आकांक्षाप्रति स्याल जस्तै बेइमानी देखाउँछौं। तपाईँ यदि साँच्चीकै कतै कसैलाई नबिझाई निरन्तर आफ्नो कर्म गरिरहनु भएको छ भने यो जिन्दगीले तपाईलाई भगवानले भन्दा बढ्ता दिएको छ। भगवानले भन्दा बढ्ता जिन्दगीमा भगवानले जति दिन्छ भनेर पत्याउनु भएको छ नि, त्यो भन्दा कैयौं गुणा बढी यो जीवनले तपाईलाई दिएको छ। तपाईले कहिल्यै भगवानलाई तिमी चुपचाप जान्ने नबनी थचक्क बस त भनेर अराउनु भएको छ? कहिल्यै? तपाईलाई लाग्न सक्छ यो सिल्ली प्रश्न हो, तर हाम्रै छिमेकी मुलुक भारतको महाराष्ट्रमा भगवान कृष्णको एउटा मन्दिर छ के, असाध्यै सुन्दर मन्दिर। महाराष्ट्रमा कृष्णलाई भित्तल भनिन्छ र यो मन्दिर भित्तलको मन्दिर भनिन्छ। यो मन्दिर भित्तलको हो भन्छन् तीहरू। बडो रोचक छ यो भित्तल मन्दिरको प्रसंग। खासमा भित्तलको अर्थ हुन्छ बस, थपक्क बस। किम्बदन्तीमा छ हेर्नुहोस्, कृष्णका भक्त, तर उनको एउटै कमजोरी उनी भुल्थे, ज्यादै भुल्ने। उनी यो पूरै ब्रह्माण्डलाई नै कृष्ण भन्थे। उनी जहिल्यै घरमा झाड ढोका सब खुल्ला राख्ने, कृष्ण आउन सक्छन् भनेर। आजभोलि भन्नुभयो त्यो किसिमको मानसिक रोग होला, तर उनी भक्तमा गनिन्थे। जुनसुकै महोत्सव, जुनसुकै आयोजनामा उनी कृष्ण प्रेमी। अप्ठ्यारो पर्दा होस् वा सप्ठ्यारो पर्दा होस् उनी कृष्ण बोलाउँथे। एकपटकको घटनामा उनकी आमा सिकिस्त भइन्। अब आमाको स्याहार सुसारमा उनी कुनै कसर छोड्दैनन्, उनी कुनै कमी आउन दिँदैनन्। एक दिन ओछ्यानमा परेकी आमाको गोडा मिच्दै थिए, उनी गोडा मिचेर बसेका छन्। अब हेर्नुहोस् यहाँ दृश्य कस्तो रमाइलो छ। भगवान कृष्ण आउँछन्, देख्छन् आफ्ना भक्त आमाको सेवामा यति बिघ्न तल्लीन छन् कि भगवान प्रभावित हुन्छन्। अब कृष्ण आफ्नो भक्तको सहयोगका लागि आएका छन्, तर भक्त आमाको सेवा सुश्रामा तल्लीन छ। भगवान आएको वास्ता गरेका छैनन् ती भक्तले कोठामा। त्यो पैतालाको पश्चातले संकेत गर्दछन् कृष्णले म आइपुग्यो भनेर। भक्तले पनि पछिल्लोतिरबाट कोही आएको थाहा त पाएका छन्, तर उनी त्यति बिघ्न तल्लीन छन् कि आमाको गोडा मिच्न उनी वास्ता गर्दैनन्। अब कृष्ण बोल्छन्, म तिम्रो सहायताको लागि आएको छु। अब पछिल्लोतिरको भगवानलाई भक्त झोक देखाउँदै भन्छन्, म मेरी आमाको सेवा गर्न पुग्दछु।
उनी फर्केर कृष्णतिर हेर्दा पनि हेर्दैन। म मेरी आमाको सेवा गरेर पुग्दो छु। त्यही पछिल्लोतिर ओछ्यानको कुनामा एउटा इँटा छ। अब उनी भन्छन्, त्यो इँटा छेउ बस, म आमाको गोडा मिची सिद्ध्याउँछु। किनकि आफूलाई सघाउन आएका भगवान कृष्णलाई उनले बस भनेकोले महाराष्ट्रमा कृष्णलाई भित्तल भन्छन्, अर्थात् बस, थपक्क बस। कृष्ण त्यही इँटामा बसेको हुनाले त्यहाँ त्यो इँटा सुरक्षित राखिएको छ भन्ने किम्वदन्ती छ। म भित्तल जोडी किन रहेको छु भने कर्मप्रति कुनै पनि लेस लालसा निर्माण गर्नु भएन भने यो जीवनमा भगवानले भन्दा बढ्ता मिल्छ तपाईलाई। तपाई हामीले आफ्नो कर्म प्यास निकालेनौ, सायद त्यसैले जीवनमा हामीलाई चाहे जस्तो मिलेन। चाहे जति त भन्दिन, चाहे जस्तो पनि मिलेन। सायद तपाईको प्यास लुते थियो कि सायद तपाईको प्यास नक्कली पो थियो कि। एकपटकको यस्तै घटनामा पुरानो समयका बादशाह जंगलमा भट्किए हेर्नुस्। साँझ परेको बेला उनको प्रार्थना समय भयो। उनी बाटोको बीचोबीच एउटा दरी ओछ्याएर प्रार्थना गरिरहेका हुन्छन्। सायद मुसलमान धर्मका थिए होला नि, साँझ प्रार्थना गर्ने दरी ओछ्याएर। त्यति नै बेला एकजना युवती आफन ताफन गर्दै त्यहाँबाट महाराजलाई ढेसिँदै अगाडि बढ्छ। महाराज अचम्बित, कस्तो असिद्धि व्यवहार देखाएको, माफी पनि मागिनन्, धकेल्दै पो गई। उनी प्रार्थना गर्न मात्रै के लाग्या हुन्छन्, फेरि त्यो युवती अर्कोतिरबाट कुदेर राजासित ठोकिन्छ। अब राजा युवतीलाई शिष्टताका बारेमा टोक्छन्। के गरेर तिमीले कम्तीमा शिष्टता त देखाउनु। मानिस सन्ध्याकालीन प्रार्थनामा बस्या छ। अब युवती भन्छन्, म त हैरान भएँ, तपाई प्रभुको प्रार्थना गरिनु भएको छ र मैले ढेसेको पनि पत्तो पाउनुहुन्छ। तपाई साँच्ची नै भगवानको प्रार्थना गरिरहनु भएको भए मैले ढेसेको पत्तो नपाउनु पर्ने नि। म त आफ्नो प्रेमीका लागि विक्षिप्त थिएँ, मलाई त पत्तै भएन। मैले तपाईलाई धक्का दिएँ भनेर। मेरो प्यास त मेरो प्रेमीतिर मात्रै थियो। म उनलाई खोजिरहेको छु। मैले त केही देखिन आफ्नो प्यासको लागि। सायद तपाईको प्यास परमात्मातिर त्यति थिएन, नत्र यस्तो झिसपिसेमा तपाई मलाई किन देखिरहनुहुन्थ्यो। मित्र, तपाईले गरिरहनु भएको काममा तपाई भित्रबाट प्यास निस्किँदैन नि। सारा असन्तुष्टिको भान पर्छ। म छुट्टियो आजलाई।